सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान आवाज बिहिनको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार अनि स्वागत छ कृषि टेलिभिजनको एक पृथक कार्यक्रम कृषि संवादमा। म लक्ष्मी चौधरी र यति बेला हामी वास्तवमा कोरोनाको चपेटाबाट भर्खरै निस्किरहँदा 2078 सालमा पाइला टेक्दा पनि फेरि पनि कोरोनाको सङ्कटले फेरि उद्योग व्यवसाय र कृषि क्षेत्रलाई फेरि असर पार्ने हो कि भन्ने हाम्रो आम नागरिक आम किसानहरूको ठुलो चिन्ताको विषय रहेको छ। यिनै विषयवस्तुमा आज छलफल गर्नको लागि काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिकाको स्थानीय सरकारसँग छौँ। यति बेला उहाँ हुनुहुन्छ नगर प्रमुखज्यू सन्तोष चालिसे। उहाँले सर्वप्रथम स्वागत गर्न चाहन्छु। प्रमुखज्यू स्वागत छ यहाँलाई कार्यक्रम कृषि संवादमा। धन्यवाद। हजुर प्रमुखज्यू, यति बेला 2078 साल नयाँ वर्षमा हामी पहिला टेकिरहँदाखेरि र कोरोनाको पुनः हल्ला रहेको छ। तर 2077 जुन एक वर्षमै पुरै कोरोनाको महामारीमा बित्यो हैन, त्यो समयमा यो नगरपालिकाभित्र नगरवासी तथा किसानहरूलाई कोरोनाको प्रभाव कतिको क्षति भयो र उहाँहरूलाई कसरी सम्बोधन गरिराख्नु भएको थियो त्यो समयमा? धन्यवाद। अब यो कोरोनाको प्रभाव नपरेको त क्षेत्रै भएन, अब सबैलाई थाहा छ हैन। यसमा किसानहरू पनि यसबाट अछुत रहनु भएन र हाम्रो नगरपालिकाभित्रको किसान दाजुभाइहरूको चाहिँ नि अवस्था अर्कै छ। जस्तो तपाईँलाई म भनिदिन्छु, बाहिरबाट अब गाडीहरूमा सारा काठमाडौँमा तरकारीहरू बाहिरबाट सप्लाई हुन्छ, त्यो सबैलाई थाहा छ। अब बाहिरबाट सप्लाई हुने विषयमा गाडीदेखि लिएर सम्पूर्ण कुरालाई लिएर चाहिँ धेरै कुरामा चाहिँ नि टेन्सन भयो, कृषकहरूले दाजुभाइले दुःख पाउनु भयो। तर हाम्रो चाहिँ के छ भने यहीँबाट यहीँ बिक्री हुन्छ हाम्रो। अहिले गोकर्णेश्वर नगरपालिका दुध र मासु यो दुईटा कुरामा हामी चाहिँ आत्मनिर्भर छौँ। यसको चाहिँ हाम्रो नजिकैबाट उत्पादन हुने र नजिकै नै सप्लाई हुने भएको हुनाले अब यो मोटरसाइकलमा साइकलमा अब कोभिडकै बेलामा पनि त्यति ठुलो चाहिँ तपाईँको दुःख चाहिँ उहाँहरूले बेहोर्नु पर्यो, किनभने डिमान्ड बढी भइदियो तरकारीको त्यति बेला होइन। बाहिरको रोक्यो नि त, अन्तबाट आउने कम भयो नि त। झन् किसानहरूको यहाँको उत्पादन चाहिँ फास्ट ट्र्याकबाट बिक्री वितरण भएको चाहिँ अवस्था भएको हुनाले त्यति ठुलो चाहिँ मर्ग परेन, तर अछुत चाहिँ रहनु भएन। भनेपछि प्रमुखजी, हजुरको यो कार्यकाल सम्हालेको लगभग चौथो वर्ष पनि पार गर्दै हुनुहुन्छ, आर्थिक वर्ष पनि नजिकिसक्यो होइन। अब यो 4 वर्षको अवधिमा यो नगरपालिकाका किसानहरूको लागि प्रविधि सँगसँगै बजार व्यवस्थापन, बिचौलिया, मल बिउ अथवा नयाँ उन्नत जातको ब्रिडहरूको लागि अथवा कृषि क्षेत्र समग्र विकास निर्माणको निमित्त के कस्ता कार्यक्रमहरू र कतिको न्यायहरू दिनुभयो यो 4 वर्षसम्म आइपुग्दाखेरि, र हिजोको अवस्था कस्तो थियो कृषि क्षेत्रमा? अब तपाईँले एकदम भाइटल प्रश्न सोध्नुभयो है। यो चाहिँ के भयो भने अब हामी आइसकेपछि हामीले फोकस गरेको क्षेत्रमध्ये कृषि क्षेत्र पनि थियो। हामीले शिक्षा, स्वास्थ्य, कृषि, फोहोर मैला व्यवस्थापन भनेर त मैले भोट माग्दाखेरि 4वटा विषयमा चाहिँ म काम गर्छु भनेर मागेँ। हेर्नुहोस्, अनि 5औँमा रोजगारी भनेको थिएँ मैले युवा युवतीलाई। यो 5 विषय चाहिँ मेरो फोकस थियो। 5 विषय फोकस भएपछि त्यो 5 विषय जतिमा फोकस गरेर बोलेको थिएँ जनसमुदायसँग, त्यो 5 विषयलाई चाहिँ मैले अहिले लिएर हिँडेर अवस्था हो। र हिजोको अवस्था कृषिको दयनीय थियो। दयनीय अवस्था राज्यको तर्फबाट आज पनि छ। आज पनि हामीभन्दा बाहिर राज्यले गर्न पर्ने जस्तो तपाईँको कम्पोस्ट मलहरू विदेशबाट चाहिँ ल्याउन पर्ने चिजहरू होइन, यो सारा चिजहरूको चाहिँ व्यवस्था आजसम्म हुन सकेको छैन। तपाईँको उच्च स्तरको चाहिँ प्रविधिहरूको पनि आजसम्म चाहिँ हुन सकेको छैन। यो सबैलाई थाहा छ। र जहाँसम्म हामीले गर्नुपर्ने कुरामा आगै वर्षदेखि हामीले चाहिँ के सुरु गर्यौँ भने पहिला नियम बनायौँ। हेर्नुहोस्, बिना ट्र्याक बिना सिस्टम दौडिरहेको अवस्था हामीलाई 1 वर्ष त त्यो बनाउन लाग्यो। म आफू आउँदै गर्दा तपाईँको
नगरपालिकाको एउटै कोठाबाट एउटै फ्ल्याटबाट सबै कुरा चलेको थियो। आज हामी कहाँ चाहिँ 7 वटा 8 वटा चाहिँ शाखाहरू छन्। सम्पूर्ण चाहिँ प्रविधि सहित सम्पूर्ण चाहिँ जनशक्ति सहितको शाखाहरू तयार गरिदियो, छुट्टा छुट्टै। अहिले भद्रगोल छैन, तपाईँको बिल्डिङै फरक छन्, सबै शाखाहरू छुट्टै छन्। जस्तो योजना शाखा छुट्टै छ, कृषि शाखा छुट्टै छ, पशु शाखा छुट्टै छ, शिक्षा शाखा छुट्टै छ, होइन, आर्थिक शाखा छुट्टै छ, प्रशासन महाशाखा छुट्टै छ। हेर्नुहोस्, यो सम्पूर्ण शाखाहरू आफ्नो अस्तित्व बोकेर चाहिँ गर्नुहुन्छ। योजना शाखा छुट्टै छ भनेपछि अब योजना शाखामा आउने साथीहरूलाई योजना शाखा गए पुग्यो, होइन। कृषि सम्बन्धितलाई कृषि शाखा 9 नम्बर वडाको माथि चाहिने कृषि शाखा छ। अब शिक्षा शाखा 8 नम्बर वडाको माथि छ, होइन। अब हामी कहाँ योजना शाखा यहाँ छ, प्रशासन शाखा यहाँ छ, आर्थिक शाखा यहाँ छ, होइन। अनि स्वास्थ्य शाखा पनि हामीसँग यहीँ छ भनेपछि यसरी चाहिँ हामीले विभिन्न शाखा खडा गऱ्यौँ र त्यो शाखाको एउटा चाहिँ नि नियमहरू कानुनहरू बनाइदिउँ, त्यसलाई सिस्टम बनाइदिउँ र सम्पूर्ण अब सिस्टममा चल्ने अवस्था छ। र कृषिको पनि त्यो बनाउँदै जाँदा त्यो सिस्टम बनाइसकेपछि हामीले 9 वडाबाट पहिलो कुरा चाहिँ हामीले 2टा काम गऱ्यौँ। एउटा कृषिमा प्रोत्साहन दिन्छौँ भनेर मैले चाहिँ नि बजेट भाषण गरेँ, कृषि सम्बन्धी पैसा राखेँ प्रशस्त, उहाँहरूलाई आकर्षित गरेँ, आउनुहोस् अब कृषिमा केही गरौँ भने। र मल बिउ बिजनको प्रशस्त 9 वडाबाट, हाम्रो 9 वडा छ, 9 वडाबाट कृषि बिउ बिजन सिजन अनुसारको प्रशस्त हामीले वितरण गर्न सुरु गऱ्यौँ। त्यहाँ जब भिड लाग्न थाल्यो, त्यहाँ धेरै अर्थ चाहिँ त्यहाँ लाग्न थाल्यो, डिमान्ड हुन थाल्यो, तब हामीले पनि त्यही अनुसारको रोल गर्दै गयौँ। जस्तो अब कति बेला के हुन्छ भने तपाईँलाई चाहिँ 400 जनालाई कृषिको बिउ बिजन बाँड्न भनेर पठाइदियो, 200 पनि बिउ बिजन लिन आउनु भएन भने के गर्ने, त्यही अनुसारको प्रोग्राम बनाउनु पऱ्यो। हारा लुस भयो, 400 जनाको त हारा लुस भयो, वडाबाट के आयो खबर भने भएन, हामीलाई त अर्को 400 नभए भएन भने चाहिँ अर्को 400 थप्ने प्रोग्राम बनाउनु पऱ्यो। त्यो त त्यही अनुसार नै बनाउनु पऱ्यो। त्यो गर्दै गयौँ, ठुलो डिमान्ड भयो। हामीले जे वितरण गऱ्यौँ त्यो भयङ्कर चाहिँ तपाईँको डिमान्ड अनुसारको। भनेपछि किसान निकै लाभान्वित हुनुभयो। यहाँको कृषि अन्तर्गत चल्लाहरू वितरण गऱ्यौँ। हाम्रो रिमोट एरिया छ, सुन्दरजल, तारेवीर भने चाहिँ हाम्रो रिमोट एरिया छ। धेरै तामाङ बाहुल्य बस्ती छ, अलिक गरिब बस्ती छ, पढाइको हिसाबले अलिकति पिछडिको ठाउँ छ, जहाँ चाहिँ कृषिको लागि एकदमै राम्रो चाहिँ नि पानी लगायतको सुइटेबल ठाउँ छ। अनि हामीले बाख्रा वितरण गऱ्यौँ, कुखुराको चल्ला वितरण गऱ्यौँ, ट्र्याक्टर वितरण गऱ्यौँ, सिजन अनुसारको बिउ बिजन वितरण गऱ्यौँ, होइन। त्यो गर्दै गर्दै गयौँ। र गत वर्षको चाहिँ नि बजेट भाषणमा करिब 3 करोड रुपियाँ चाहिँ हामीले चाहिँ नि कृषिको पकेट एरिया भनेर मुलुकले गर्न सकेका छैन। पकेट एरिया त गोकर्णेश्वर नगरपालिकाले पकेट एरिया बनाउने, त्यो अनुसारको चाहिँ सहयोग गर्ने। पकेट एरिया भने के भन्नु होला भने जस्तो गाई पालन गर्नेहरूले गाई पालनको चाहिँ नि आफ्नो छुट्टै पहिचान राखेर गर्न थाल्नुहोस्, होइन। त्यहाँबाट बाख्रा पाल्नेले बाख्रा पालनको चाहिँ छुट्टै व्यवस्था गर्नुहोस्, बङ्गुर पाल्नेले त्यही गर्नुहोस्, र कृषिको चाहिँ हरियो तरकारी उत्पादन गर्ने त्यही अनुसारको गर्नुहोस्। इजरायली चाहिँ नि प्रविधि ल्याएर तरकारीहरू अर्ग्यानिक चिजहरू उत्पादन गर्ने पकेट तपाईँहरू बनाउनुहोस् भनेर पकेट बनाउँदै गर्दा के भयो त भने हामी कहाँ कुरा छुट्टिँदै आयो। 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर एरिया जुन सुन्दरी जलदेखि गोकर्णसम्म छ, उहाँहरूले पकेट बनाउनु भयो। ठुला गाई फर्महरू छन् हामी कहाँ अहिले, भनेपछि दुध उत्पादनको लागि। यस, ठुलो बाख्रा पालन छ हामी कहाँ, कुखुरा पालन धेरै छ। अनि त्यसपछि गएर हामी कहाँ गएर चाहिँ तपाईँको चाहिँ त्यो च्याउको चाहिँ नि हाम्रो चाहिँ नि ठुलो मुलुकमै ठुलो च्याउ खेतीहरू छ, र चाहिँ त्यो ठुला सेड हालेर तरकारी उत्पादन गरिरहेछ। त्यो उहाँहरूले गर्न थाल्नुभयो। त्यो हामी 1 2 3 4 नम्बरलाई मात्रै त्यहाँ फोकस गऱ्यौँ। अब त्यो अन्यत्र दिएनौँ हामीले। 1 2 3 4 जहाँ स्विट भयो त्यसलाई त्यही गर्यौँ। अन्यत्र के गऱ्यौँ त भन्दा बाँकी सिटीमा जहाँ चाहिँ जग्गै छैन, त्यहाँ त्यो पकेट एरिया गाई पालन भनेर अर्थ न बढ्छ। त्यसपछि हामीले के गऱ्यौँ भन्नु होला भने त्यहाँ 10,000 घरमा कौशी खेती गर्ने भनेर कौशी खेतीको अवधारणा ल्यायौँ। त्यहाँ चाहिँ अहिले मारामार कौशी खेती गरिरहनु भएको छ।
त्यहाँ हामीले चाहिँ एक घरलाई 10,000 रुपियाँ क्यास पनि दिने, प्राविधिक पनि पठाइदिने, मल बिउ बिजन पनि दिने। अब कौशी खेती गर्नुहोस्, व्यावसायिक रूपले आकर्षण भएको छ। अब तपाईँको चाहिँ अर्ग्यानिक खानलाई बिखादीबाट बच्नका लागि, आफू र आफ्ना बालबच्चालाई बचाउनका लागि प्रत्येकले कौशी खेती गरेर तरकारी खानुहोस्, बाहिर तरकारी नकिन्नुहोस् भन्यौँ हामीले, होइन? भनेपछि त्यो पनि एकातिर अहिले व्यापक रूपमा छ। र यो पालि म आफै नै गएर चाहिँ गाई फार्मदेखिका कृषि फार्महरू सम्पूर्ण आफै हेरेर 79वटा फर्महरूलाई चाहिँ अहिले 2,70,00,000 रुपियाँ हामीले विभिन्न शीर्षकमा चाहिँ नि 2,70,00,000 रुपियाँ चाहिँ नि अनुदान नगरपालिकाले 2,70,00,000 हेर्नुहोस्। अनुदान यस मानेमा कि हामी गएर त्यहाँ हेऱ्यौँ कसले कति वर्षदेखि पाल्नुभएको छ, कति खर्च गर्नुभएको छ, कति धेरै जग्गामा चाहिँ फर्म खोलेर गर्नुभएको छ, त्यसलाई क्याटेगोराइज गरेर कसैले भर्खर खोल्न लाग्नु भएको छ, कसैले धेरै अगाडिदेखि गर्नुभएको छ, अब कसैले पैसाको कारणले गर्नै नसकेर बस्नु भएको छ, त्यो तिनै क्याटेगोरी निकालेर हिजोदेखि गर्नुभएको, आफ्नो लगानी पनि गर्नुभएको, होइन? त्यसलाई चाहिँ एउटा चाहिँ स्थायी रूप दिइसक्नु भएकोलाई त्यही किसिमको चाहिँ नि सहयोग गर्ने। अनि समूहमा गर्नुभएकोहरूलाई सबैभन्दा पहिलो प्राथमिकतामा राख्यौँ हामीले। जस्तो 20जना महिला पुरुषहरू मिलेर अब 20 रोपनीभन्दा बढी जग्गामा चाहिँ फर्महरू खोल्नु भएको छ भने उहाँहरूलाई पहिलो प्राथमिकता दिने। अनि सानो फर्म गर्नुभएको छ तर काम गर्नुभएको छ भने त्यसलाई त्यही अनुसारको चाहिँ सहयोग गर्ने र सबैले अब प्राविधिक बदल्नुहोस्, बढीभन्दा बढी चाहिँ उत्पादन गर्नुहोस्। त्यसको लागि नगरपालिकाले पैसा दिन्छ। सेड भत्ताभुङ्गो सेड छ त्यसलाई नयाँ सेड हाल्नुहोस्, पैसा दिन्छ। प्राविधिक सिकाइदिन्छ, यसको लागि पैसा दिन्छ भने यसरी हामीले 2,70,00,000 रुपियाँ अहिले चाहिँ बाँड्छौँ। कसैले 2 लाख रुपियाँ पनि पाउनु भएको छ, कसैले 10 लाख रुपियाँ पनि पाउनु भएको छ 2,70,00,000मा। यसरी हेरिकन हामीले प्रोत्साहन स्वरूप उहाँलाई दिएको छ। अब 50वटा ट्र्याक्टर वितरण गर्दैछौँ हामी अहिले भर्खरै। र चाहिँ तपाईँको कमसेकम महिला कति प्रतिशत अनुदानमा प्रमुखज्यू? 50%मा। 50% नगरपालिकाको, 50% व्यक्ति अथवा समूहको। हाते ट्र्याक्टर 50वटा त्यो गर्दैछौँ। अब तपाईँको चाहिँ नि अहिले कुखुराको चल्ला र चाहिँ बाख्रा अनि के त्यो राँगा अनि बङ्गुर, होइन? यस्तो भुराहरू चाहिँ त्यो सहयोग गर्दैछौँ हामी। जस्तो 50-50जना महिलाहरूको समूहलाई दिँदैछौँ। त्यो चाहिँ नि एउटा पकेट एरियामा अहिले भर्खरै हिजो मात्रै बोलेर आएँ मैले, 50 घरलाई चाहिँ नि 50-50वटा लोकल कुखुरा हुन्छ नि, 50-50वटा लोकल कुखुराको चल्ला, अलि ठुलो बढिया चल्ला दिने। त्यसरी त्यस्तो पकेटलाई चाहिँ दिने। कसैले राँगो माग्नुहुन्छ त्यो राँगो दिने, अब कसैले बङ्गुर माग्नुहुन्छ बङ्गुर दिने। यसरी चाहिँ हामीले चाहिँ अगाडि बढेर अवस्था छ। र अब तपाईँलाई मैले भन्दै गर्दा पकेट एरियाको कुन अवधारणा मैले लिएर आएँ, यो मुलुकले यो आजभन्दा 50 वर्ष अगाडि गर्नु पर्थ्यो। तपाईँ आजसम्म मैले बोल्न चाहिँ नगरपालिकाभन्दा बाहिर गएर आजसम्म मुलुकमा तपाईँको धान खेती भनेर कहीँ छुट्याइएको छ? मुलुकको कुन सेक्टरलाई चाहिँ खास धान खेती योग्य भनेर चाहिँ 100% सुविधासहित यो 20 लाख हेक्टर चाहिँ नि यो चाहिँ नि धानै खेती यहाँ चाहिँ टोटल्ली सरकारले चाहिँ नि धान खेतीको लागि हेर्छ। अब फलाना ठाउँमा तपाईँको चाहिँ नि 2 लाख हेक्टरमा चाहिँ गाईको फर्महरू खोल्ने सुटेबल ठाउँमा, त्यहाँ चाहिँ गाई पालनकै लागि मात्रै सरकारले गर्छ। यो चाहिँ चितवन लगायतको पकेटहरूमा चाहिँ तरकारी खेती, त्यहाँ तरकारीको लागि मात्रै गर्छ। पकेटै सबै ख्वातख्वातै पकेट भनेर चाहिँ गरे भए बाख्रा पालन, तपाईँको चाहिँ भेडा पालन, तपाईँको चाहिँ समरी गाई पालन भनेर चाहिँ आज त्यो तोक्दिया भए र उहाँहरूलाई के चाहिन्छ सरकारले त्यो चाहिँ दिन्छ। ल त्यो सेक्टरमा बसेर गर्नुहोस्, तपाईँहरूको जिम्मा सरकार लिन्छ भनेर त्यसरी गर्नुपर्ने ठाउँमा आज जथाभावी आज तपाईँको चाहिँ भयो जति त धान उत्पादन गर्ने ठाउँ पनि प्लटिङमा सिद्धिसक्यो, तरकारी उत्पादन हुने नै प्लटिङमा सिद्धिसक्यो। अब भोलि कहाँ के हुने हो? अब भेडा पालनहरूलाई चाहिँ जङ्गलमा भेडा पालेर त्यसको सुरक्षा के, त्यसको भविष्य के? त्यो जङ्गलमा सधैँ मकै चपाएर चाहिँ भेडा पालिरहोस् भनेर हुन्छ? त्यसलाई चाहिँ के त उसले भेडै पालेर जिन्दगी जाओस्, त्यसको पाला पुस्ता, त्यसको जिम्मेवारी ल्याएको छ सरकारले, त्यस्तो के पनि गरेका छैन। भनेपछि अब यहाँ स्थानीय तहको सरकार हुनुहुन्छ, हरेकको बिमा छ,
किसानको पनि बिमा हुनुपर्छ जस्तो यहाँले भन्नुभयो नि, किसान सबभन्दा मेहनत गर्ने, जबकि यो 3 करोड नेपालीसँग जोडिएको पनि हामी जति महँगो गाडी चढे पनि जति पैसा कमाए पनि बाँच्नको लागि हामी खाना त अन्न खानै पर्यो होइन प्रमुखज्यू। जसले गर्दा हरेकको जीवनसँग जोडिएको कृषि क्षेत्र, जीवन जिउने आधार नै कृषि क्षेत्र रहेको हुनाले उत्पादनकर्ता जो किसान हुनुहुन्छ उहाँप्रति जुन विभेद छ, विभिन्न सम्बन्धित निकायहरू चाहे बैंक जाँदा, वित्तीय जुनै पनि संस्थाहरूमा जाँदा, कृषि लोनकै लागि जाँदाखेरि अथवा जहाँ जाँदा पनि उहाँहरूलाई हेर्ने दृष्टिकोण जुन एकदम विभेद गरिएको छ होइन, जसको हाम्रो उत्पादनकर्ता हामी सबैको उहाँहरू हुनुहुन्छ, उहाँहरूले सामान पनि पाउनु भएको छैन। उहाँहरूको लागि बिमा पनि हुनुपर्छ किसानहरूको लागि, यसको विषयमा उसो भए कतिको यहाँले सोच विचार कतिको पुर्याउनु भएको छ? अब यस्तो छ, तपाईँको बिमा चाहिँ हामीले समयअनुसारको बिमा गरिरहेछौँ। जस्तो गत साल कोभिडको हिसाबले हामीले सम्पूर्ण कर्मचारीहरू, सम्पूर्ण स्वास्थ्य शाखामा काम गर्नेहरूलाई पहिलो अनि कर्मचारीहरूलाई दोस्रो अनि 500 जनाको चाहिने हामीले चाहिने यो स्वयंसेवक गठन गरेका थियौँ। उहाँहरूलाई 1300 गरेर चाहिँ उहाँहरूलाई शुद्ध हामीले बिमा चाहिँ गर्नुभयो। तर किसान मुख्य उत्पादनकर्ता हुनुहुन्छ उहाँ, जुन कि विषादी मल हरेकसँग खेलिराख्नु भएको छ, जुन हाम्रो सरकारको जुन नीति नियममा हरेक वर्ष खर्बौँ लगानी मलमा गरिराख्नु भएको छ, रासायनिक मल, जुन मल र रासायनिक विषादीले किसानको जीवनमै ठुलो असर पारेको छ र हामी उपभोक्ता जति छौँ सबैजना पनि हामीले आजको दिनमा विष खान बाध्य रहेका छौँ होइन। उहाँको जीवन त झन् धेरै सङ्कटमा छ नि होइन। उत्पादनकर्ताको पनि भविष्य सुनिश्चित गर्नको लागि बिमाको विषयमा पनि केही सोच्नुभयो होला नि? होइन, अब त हामीले कानुनै बनाएर तपाईँको त्यो उनै बनाइसक्यौँ, राजपत्रै निकालिसक्यौँ। जस्तो अब तपाईँले अघि भने नि 79 जना खुट्टाइम हामीले पकेट एरिया बल्ल त त्यो गरिदियो, टाइम लाग्यो, के गर्नुहुन्छ। अब उहाँहरूलाई चाहिँ बिमातिर लाने हो। अहिले चाहिँ जुन 2 करोड 70 लाखको झन्डै 3 करोड रुपियाँ चाहिँ अनुदान दिँदैछौँ, त्यो अनुदान दिँदै गर्दा त्यो बिमाको चाहिँ स्वत पनि त्यसमा आउँछ। त्यो खालको चाहिँ ऊ चाहिँ अब बल्ल अगाडि बढ्यो, बल्ल पकेट क्षेत्र बनाइयो, बल्ल तपाईँको सहरी क्षेत्रलाई चाहिने कौशी खेती गर्नुहोस् 10,000 घरलाई अहिले भनेर त्यसको पैसा व्यवस्था गरेर राख्यो होइन। यसरी चाहिँ कृषि क्षेत्रलाई व्यापक रूपमा चाहिने अँगालेर अगाडि बढ्या, नियम कानुन अगाडि बढ्या। अब तपाईँको चाहिने यो पकेट एरिया भनेर छुट्याएको यही मात्रै नगरपालिका हो। तपाईँ हेर्नुहोस्, अन्त पनि जानुभयो होला। त्यसै गरी प्रमुखज्यू यहाँले अघि भन्नु पनि भयो, दुधमा माछा मासुमा हामी आत्मनिर्भर छौँ। एकदमै दुध उत्पादक गर्दै किसानहरूको समस्या जुन उहाँहरू पशु आहारको लागि होइन, उहाँहरूले जुन घाँस पशु आहारको लागि दुध उत्पादनको लागि त्यो किसिमको न्युट्रिसन पनि चाहियो पशुको लागि होइन। र त्यो सँगसँगै किसानहरूले दुध उत्पादक किसानहरूले जुन मूल्य पाउनुपर्ने त्यो मूल्य पाइरहेको अवस्था छैन र हामी उपभोक्ता बजारमा पनि त्यतिकै चर्को मूल्यमा किन्नुपर्ने अवस्था रहेको छ। र साथसाथै जुन आहार पाउनुपर्ने पशु आहारको लागि घाँसको समस्या छ, जुन उहाँहरूले त्यति महँगो दाना खुवाइराख्ने पनि स्थिति देखिएको हुँदैन। दाना खुवाइराख्दाखेरि धेरै महँगो मूल्य पर्छ, तर उहाँहरूले उत्पादन गर्दाखेरि दुध चाहिँ सस्तो बेच्नुपर्ने आवश्यकता छ, जुन देखिरहेको छ बजारको होइन। त्यो सँगसँगै सुक्खा पराल अरू हाम्रो छिमेकी मुलुक भारतबाट जुन आयात गरेर उहाँहरूले चर्को मूल्यमा किन्नुपर्ने अवस्था रहेको छ। 16 देखि 20 रुपियाँ प्रति केजी किनिरहेको अवस्था हामीले देखिरहेका छौँ यहाँका किसानहरूलाई। र च्याउ उत्पादन किसानहरूको पनि त्यही हालत छ। यसको लागि के कस्तो यहाँहरूको योजना रहेको छ? त्यो अब यो यस्तो छ, तपाईँको यो चाहिँ नि हाम्रो दायराभन्दा बाहिर छ। यो अहिले तपाईँले सोध्नु भएको कुरा के कसरी दायराभन्दा बाहिर छ भन्नु होला भने, अब कि त त्यसमा अनुदान दिनु पर्यो। तपाईँको प्रति केजी चाहिँ नि पराल किनेमा नगरपालिकाको अनुदान यति भन्नु पर्यो। होइन भने त्यो टोटली सामान बाहिरबाट आउँछ, सबैलाई थाहा छ। कुखुराको दाना पनि टोटली इन्डियाबाट आउँछ, सबैलाई थाहा छ। त्यसको र मेटेरियल सब उताबाट आउँछ। अब यो दशा चाहिँ मुलुकले चाहिँ आफै उत्पादन गर्यो। यो दशा केही पनि छैन, पराल पनि छैन, मकै पनि छैन, प्रोत्साहनै दिएन त। अब तपाईँ गर्नुहुन्छ के? त्यो त मेरो बसभन्दा बाहिर भयो। उहाँहरूले त्यो लिङ्क बनाउनु भएको छ, ल्याउनु भएको छ, जति मगो तिर्नु भयो नि तिर्नुभयो। अब अर्को कुरो तपाईँले जुन भन्नुभयो, त्यस्तो मगो तिर्दै गर्दा नि दुध चाहिँ सस्तोमा बेच्नु पऱ्यो। अब दुध सस्तोमा बेच्नु पऱ्यो। अब त्यसले गर्दा चाहिँ धेरै गाह्रो भएको छ भन्नुभयो नि, त्यहाँ पनि बोल्ने ठाउँ मलाई पनि रहँदैन। मैले दुधमा चाहिँ 2 पैसा बढाउने कुरा गरौँ, सारा दुध उपभोग गर्ने साथीहरूले चाहिँ नि कराउनुहुन्छ। दिइराखेका दुधमा पैसा बढाइदियो नगरपालिकाले, ल
भनेर हो। अब चाहिँ नि नबढाउँ देखेर बस्नु परेको छ। र मेटेरियलमा चाहिँ बढी पैसा तिर्नु भएको छ, दुध बिक्री गर्ने गाह्रो भइरहेको छ, ओभर छ दुध। अब पुरा मोटरसाइकलमा दुनियाँ क्यान बोकेर दौडिरहनु भएको देखाएको छ। तर बागमती प्रदेशले दुधमा अनुदान पनि दिएको छ नि कृषकहरूलाई। बागमती प्रदेशले दिएको छ, दुधमा अनुदान दियो। अब हाम्रो चाहिँ त्यो हैसियतमा हामी चाहिँ पुग्न सकेका छैनौँ। अब यत्रो ठुलो सङ्ख्याले प्रयोग गर्ने दुधमा अनुदान दिँदा त करोडौँ रुपियाँ हामीलाई चाहिन्छ हेर्नुहोस् होइन। समस्या छ। हामी तपाईँको अब आफ्नो पैसा उठाएर नगरपालिकाको चाहिँ नि हैसियत अनुसारको पैसा खर्च गर्नुपर्ने मान्छे हामीले त्यसरी अनुदानमा चाहिँ त्यसरी अब अहिले चाहिँ उत्पादनमा अनुदान हामीले दियौँ। अब वितरण गऱ्यौँ, जसले बाख्रा किन्न नसक्नु भएकोलाई अब तपाईँको 200-300 परिवारलाई हामीले बाख्रा नै लगाएर चाहिँ वितरण गऱ्यौँ। हेर्नुहोस्, कुखुराको चल्ला वितरण गऱ्यौँ, बङ्गुर वितरण गऱ्यौँ, राँगाहरू वितरण गऱ्यौँ होइन। अब ट्र्याक्टर दिइरहेछौँ होइन। अब नहुने वडाबाट चाहिए जति तपाईँको चाहिँ बिउ बिजन दिएको छौँ, मल सकेका छैनौँ किनभने मल हाम्रो हातमा छैन। बिउ बिजन ल्याएर दिएका छौँ हामीले प्रशस्त, हेर्नुहोस् त्यो सिजन अनुसारको दिइरहेछौँ। अब डिमान्ड अनुसारको दिएका छौँ। अघि मैले भने नि जस्तो जहाँ जति दिँदा जति पुग्दैन त्यहाँ तत्काल थपिदिने गरेका छौँ। यसरी यो व्यवस्था सबै गरेका छौँ। यसरी चाहिँ गरेका छौँ। हामीले सक्नेमा हामी कृषि क्षेत्रमा चुकेका छैनौँ, यो म भन्न सक्छु। प्रमुखज्यू, मलको पनि किसानहरू समस्या झेलिराख्नु भएको छ। मैले भनिसकेको छु। खर्बो लगानी सरकारको छ, तर किसानहरू समयमा न धान रोप्ने बेलामा पाएको हुन्छ न गोड्ने बेलामा, जसले गर्दा त्यो अर्थहीन नै रहेको देखिन्छ। र जुन रासायनिक मलमा खर्बौ लगानी गरिराख्नु भएको छ, त्यही मलको प्रयोगले आजको दिनमा हाम्रो माटोहरू, उर्वरा शक्ति सबै हरास भइसक्यो। प्राकृतिक रूपमा विभिन्न किसिमको रासायनिक विषादी प्रयोग गरेर धेरै कुरा विनाश पनि भइसकेको हाम्रो अवस्था प्रत्यक्ष हामीले देख्न सक्छौँ किसानहरूको होइन। र त्यसको लागि जहिले अर्काको मुख ताक्नुपर्ने अथवा स्थानीय तहको सरकारले पनि आफ्नै उत्पादन, आफ्नै देशमा छ नि कम्पोस्ट मलहरू, धेरै उद्योग व्यवसायहरू छ। यसको लागि आफ्नै देशको मललाई हामीले सहयोग गर्नुपर्छ, जुन हाम्रो जीवनसँग, स्वस्थ जीवनसँग पनि जोडिएका छौँ 3 करोड नेपाली। यसको लागि पनि केही यहाँहरूको केही योजनाहरू रहेको छ? हामीले सुरु गर्न लागेका छौँ। तपाईँको अहिले एउटा ठिमी नगरपालिकाले एउटा विज्ञ चाहिँ उहाँ थाइल्यान्ड गएर एउटा महिला हुनुहुन्छ, उहाँले चाहिँ यो त्यहाँ स्थापना गर्नुभएको छ। हामीले पनि थिमीमा गएर हेरेर यहाँ 20 रोपनी जग्गामा चाहिँ त्यो मल, कम्पोस्ट मलको चाहिँ नि अवधारणा, त्यो पनि कसरी भने सम्पूर्ण घरको गार्बेज हुन्छ नि, कुहिने मलहरू, बल्ने मलहरूको लागि मुलुकमै पहिलो नगरपालिका यो हो जसले अत्याधुनिक मेसिन स्थापना गरिरहेछ जापानबाट ल्याएर। बल्ने चाहिँ लागि, नबल्ने कुहिने मलको लागि चाहिँ गार्बेजहरू चाहिँ लगाएर यो मल तयार गर्ने, कम्पोस्ट मल तयार गर्ने र बिक्री गर्ने गरी अहिले भर्खरै चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ अगाडि बढाएका छौँ। बढाइसकेका थियौँ। तपाईँको गत चैतको अगाडि हामी थिमीमा गएर हेरेर पैसा पनि 1.5 करोड रुपियाँ तत्कालै राखेर 20 रोपनी जग्गामा चाहिँ यो स्थापना गर्नु अगाडि बढ्न साथ कोभिडको महामारी परेर लकडाउन भइदियो। त्यो लकडाउनले लथालिङ्ग गरिदियो। त्यो महिला पनि बिचरा अब त्यहाँ के गर्ने थियो होइन। हामी अड्केर बसेको अवस्था पऱ्यो। बल्ल अब फेरि पाइला चालौँ भनेको फेरि लकडाउनको स्थिति यहाँ चाहिँ नि हल्ला र खल्ला भइसक्यो। हिजो मात्रै हामी मिटिङ बसेर स्कुल के गर्ने भनेर हाहाकार छ। अब भोलि मिटिङ राखेर हामीले चाहिँ यसको चाहिँ निर्णय गर्न लागेका छौँ। र मलको पनि अब फेरि पनि काम गर्न पाइने हो कि होइन समस्यामा छौँ हामी। किन भन्नु नलाउने, अब प्रत्येक घरमा सिस्टम तयार गरेर त्यो फर्मुला उठाएर ल्याएर कम्पोस्ट मल बनाउनेमा चाहिँ नगरपालिकाले सोच चाहिँ अगाडि बढाएको छ। त्यसै गरी प्रमुखज्यू, यहाँले कृषि क्षेत्रमा धेरै लगानीहरू गरे, पकेट एरियाहरू छुट्याइरहेको छु भन्नुभएको छ। एकदम राम्रो काम गरिराख्नु भएको छ किसानहरूको लागि, कृषि क्षेत्रको विकासको निमित्त। यद्यपि किसानहरूले जसरी बजार पाउनुपर्ने होइन, बिचौलियाको दलदलमा दिनदिनै बजार नजिकै हुँदाहुँदै पनि दलदलमा फसिराख्नु भएको छ। अब बजार व्यवस्थापनको विषयमा कस्तो योजनाहरू रहेको छ यहाँहरूको? हामीले यसमा तपाईँले एक्ज्याक्टली ठुलो कुरो उठाउनु भयो। हेर्नुहोस्, यो त किनकि त्यो कुराले एक जसले भन्छ नि हात मह काट्छ हात चाट्छ उसैले, तर यहाँ चाहिँ ठ्याक्कै उल्टो भएको छ। उत्पादनकर्ता किसान अनि उपभोक्ता आम पनि मारमा, चर्को मूल्यमा मारमा परेको छ उपभोक्ता हामी सबैजना, र किसान पनि मारमा, कहिले पनि मूल्य नपाउने। अब यो बिचौलियाको, अब हेर्नुहोस्, अब यो बिचौलियाको अस्ति मात्रै पनि एउटा यहाँ ठुलो इस्यु हामीले उठायौँ।
अहिले नगरपालिकाले महिलाहरूको एउटा 30 जना महिलाहरूको टोलीलाई चाहिँ मिसिनै सहित दिएर पैसा दिएर त्यो हामीले मास्क उत्पादन गऱ्यौँ। अस्ति मात्रै यो कुरा सुन्नुहोस्। अब यो अलिकति आउट अफ तपाईँहरूको प्रश्नभन्दा उता गयो, बिचौलियाको कुरा आएको भएर। अब मास्क बनाउँदै गर्दा के भयो भने उहाँहरूले एकदम क्वालिटीको मास्क चाहिँ 4 रुपियाँमा उहाँहरूले दिन सक्ने बजारमा हेर्नुहोस् भने जस्तो मास्क। अब गजब के छ, 30 जना महिलाले चाहिँ मास्क उत्पादन गरिरहनु भएको छ रातभरि दिनभरि गरेर। अनि मास्क चाहिँ बिक्री गरेको 15 मिनट भित्रैमा त्यो मास्कको चाहिँ 10 रुपियाँ, 4 रुपियाँको 10 रुपियाँ। जसले मेटेरियल सहित लिएर आएर काम गर्नुभएको छ रातभरि उहाँले 4 रुपियाँमा चाहिँ बिक्री गर्नुभएको छ। अति मूल्य उहाँले तोक्नु भयो हामीलाई 4 रुपियाँमा भने मन नगरपालिकाले नि कमसेकम 1 लाख मास्क किनिदिने। अब चाहिँ नि 1 लाख मास्क चाहिँ नि त्यो बैङ्कको क्षेत्रबाट अर्डर आयो, उहाँहरू महिला दिदीबहिनी दङ्ग हुनुभयो। अब त्यो 2-4 लाख मास्क बनाउँदै अर्डर आयो। अब उहाँहरूको व्यापक छ अहिले चाहिँ निकालिरहनु भएको छ नगरपालिकाले। यो एउटा चाहिँ ठुलो चाहिँ नि काम गर्यो। तर अचम्म 4 रुपियाँमा गौरसो नगरपालिकाले लेखे मास्क चाहिँ नि अब हामीसँग भएको त हामी सिधै दिन्छौँ, कुरै भएन। जसलाई दिए पनि हामीले किने मास्क सिधै। प्रमुखज्यू, जुन बिचौलियाले जरो गाडेर बसिरहेको छ हाम्रो नेपालमा र हजुरले जति कृषिमा लगानी गरे पनि बलुवामा पानी खनाए जस्तै भइरहेको छ, यस कारणले गर्दा यो जरोलाई उखाल्नको लागि यहाँहरूले बजार व्यवस्थापनको योजनाहरू बनाउनु भएको छ। तपाईँलाई त्यही कुरा लिएर आएको। मैले यो कुरा म असाध्यै महसुस गर्ने मान्छे। हेर्नुहोस्, म आफै पनि एक ताका म कुखुरा पाल्थेँ पहिला। सेम टु सेम कुरा त्यही हो। अब कुखुराको रिस्की लिएर उहाँ घरबार खेत राखेर चाहिँ नि ल्याएर कुखुरा पाल्छन्। त्यो रिस्की लिने मरेर बल्ल बल्ल 8 रुपियाँ 7 रुपियाँ अन्डाको पाउँछ। अनि अन्डा बिक्री गरेर लानासाथ त्यही कृषकले कतै खाजा खानु पऱ्यो भने एउटा अन्डा 50 रुपियाँ तिर्छ, अथवा किन्नै पऱ्यो भने 20 रुपियाँ घडी पाइँदैन अहिले बजारमा अन्डा। भर्खरै 8 रुपियाँमा लगाए अन्डा 20 रुपियाँ घडी अहिले पाइँदैन। बिचौलिया नै बिचौलिया। तरकारीमा त कुरै नहोस्। हामी टिस्टुङ गएको थियौँ, तरकारीको सबैभन्दा ठुलो पकेट एरिया टिस्टुङ रहेछ। 200 ट्रक चाहिँ नि तरकारी त्यहाँबाट काठमाडौँ सप्लाई हुँदो रहेछ। म त्यो दिन पजल खाएको। त्यहाँको लबसेर विष्ट भने चाहिँ मेयर साहब, त्यहाँको 2टा वडा सहित चाहिँ हामीले चाहिँ अध्ययन गऱ्यौँ। अचम्म त त्यहाँ तपाईँलाई मैले आज बोल्नुपर्छ। अचम्म के देख्यौँ हामीले भने हामी बेलुका पख पुगेका थियौँ, बाटैभरि तरकारीका बोरा देखेपछि बेलुका बस्दै गर्दा त्यहाँको 2 जना वडा अध्यक्षसँग हामीले इन्टरभ्यू लियौँ। यत्रो ठुलो उत्पादन 200 ट्रक डेली। हेर्नुहोस्, टिस्टुङबाट चाहिँ काठमाडौँ आउँदो रहेछ। अनि त्यहाँ अचम्म लाग्यो, काउली 1 किलो काउलीको 8 रुपियाँमा त्यहाँ चाहिँ नि किन्यो कुनै बिचौलियाले। 8 रुपियाँमा ठुलो मन्डी गरेर चाहिँ सारासँग लिएर। अनि उसले त्यहीँ तपाईँको ट्रक लिएर कुनै दोस्रो मान्छे आयो जसले त्यहाँ कलेक्सन गरेर राखेको थियो, दोस्रो मान्छेलाई उहाँले 20 रुपियाँमा दिनुभयो त्यहीँको त्यहीँ। अब यसलाई कसले चाहिँ यो गर्ने तपाईँ? अब 20 रुपियाँ अब उहाँले लिएर आउनुभयो, उहाँले कालीमाटीमा कति दिनुभयो थाहा भएन। तपाईँको हाम्रो घरमा आउँदा 75 रुपियाँ। तर प्रमुखजी, यहाँको नगरवासी जति किसानहरू हुनुहुन्छ उहाँहरूको भविष्य सुनिश्चित गर्ने, सहजता गरिदिने हजुरको कर्तव्य र जिम्मेवारी पनि हो। यस कारणले गर्दा कस्तो योजनाहरू बनाउँदै हुनुहुन्छ? यसलाई मैले अगाडि बढाइसकेँ। यसलाई हाम्रो चाइनिजको 11 जना टोली यहाँ आएर फागुनमा हामीले चाहिँ नि यहाँ एग्रिमेन्ट गऱ्यौँ। एग्रिमेन्टै गऱ्यौँ। उहाँहरू यहाँ 13 दिन बसेर जानुभयो। हामीलाई चाहिँ 10 जनालाई चाहिँ उहाँहरूले चाहिँ निमन्त्रणा पठाउनु भयो चाइना आउनलाई, उहाँहरूको कृषिको चाहिँ सबै देखाएर। अनि उहाँहरूले 6वटा चिज माग्नुहोस् कृषि सम्बन्धी भनेर हामीलाई भन्नुभएको थियो। यसमा कम्पोस्ट मल लगायतको आधुनिक कृषि क्षेत्र पकेट एरिया भन्दै जाँदा एउटा चाहिँ 100 रोपनी जग्गामा तपाईँको यो कृषि कलेक्सन सेन्टर भनेर हामीले मागे हो। उहाँहरूले यसमा जोरदार रूपले ओके गर्नुभयो। 100 रोपनी जग्गामा उहाँहरूले अत्याधुनिक चाहिँ कृषि सेन्टर बनाइदिने। अब जसले चाहिँ उत्पादन गर्नुहुन्छ सिधै त्यहाँ ल्याएर आफ्नो स्टल राखेर ड्याङड्याङै बेच्न पाइने, बजार मूल्य नै कृषकले नै पाउने। त्यहाँ स्टल बाहिरलाई दिइँदैन, किसानलाई मात्रै। तपाईँ कुखुरा उत्पादनलाई कुखुराको चाहिँ पाउनुभयो, तपाईँ काउली उत्पादन काउलीको पाउनुभयो, तरकारीको होइन, बाख्राको मासुको गरेर दिने भनेर त्यो पास गरिदियो। तपाईँको सारा नियम कानुन बनाएर ओके गरेर गएको, चाइना जान ठिक परेको कोभिड चैतमा लागेपछि क्वारेन्टाइन बस्नुपर्ने भयो।
पहिलो त चाइनामै आयो, पहिलो क्वारेन्टाइनको उहाँ रोक्नुभयो सबै संसारलाई। भनेपछि राम्रो योजना रहेको छ यो 2078 सालले पुरा अहिले पनि गर्न म पछि लागिरहेको छु, चाइनाले बोलाउला र भनेपछि जाउँला। 2078 सालमा नै पुरा गर्ने यहाँको योजना रहेको छ। यसको एकदमै लागि छ। धेरै शुभकामना यहाँलाई हाम्रो तर्फबाट। त्यसैगरी प्रमुखज्यू होइन, किसानहरूको विभिन्न किसिमको समस्या रहेको छ, जस्तो किसानहरू दुध मातबर निर्भर हुनुहुन्छ, पोल्ट्री मातबर निर्भर हुनुहुन्छ होइन, तरकारी उत्पादनमा, गोलभेडामा, स्याउमा। तर चाहिँ यहाँ समस्या के देखिन्छ भने किसानहरू आत्मनिर्भर हुनुहुन्छ तर पशु बिरामी हुँदा समयमा विज्ञको अभाव रहेको देखिन्छ। च्याउमा के रोग किरा लाग्यो, स्याउको लागि विज्ञको अभाव रहेको देखिन्छ। गोलभेडामा रोग लाग्यो, त्यसको विज्ञको अभाव देखिन्छ। एउटै विज्ञले समग्र कृषि क्षेत्रलाई त समेट्ने पक्कै पनि अध्ययनले पनि पुग्दैन। यसको लागि यो नगरपालिकाको लागि के सोच्नु भएको छ? किसानहरूले त एकदमै अभाव महसुस गरिराख्नु भएको छ। यस्तो छ, अहिले हामी कहाँ विज्ञसहित चाहिँ नि कृषि शाखा नै छ, विज्ञसहितै, जसले जहाँ बोलाउँदा नै हुन्छ। अर्को पशु शाखा भन्ने नै छ ठुलै, डक्टर भेटनरी डाक्टरहरू सहितको 4 तहको चाहिँ कर्मचारी बसेको भेटनरी शाखा छ। तपाईँले कुनै चाहिने पशुपालनलाई चाहिँ कुनै इन्जेक्सन दिनु पर्यो, कुनै औषधि खुवाउनु पर्यो, के त्यहाँ डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ। तर पशुको विज्ञले च्याउको रोगको विषयमा पत्ता लगाउन होइन, कृषि शाखा छ नि त छुट्टै, त्यहाँ हुनुहुन्छ नि त जेटिए, उहाँले गर्नुहुन्छ, त्यो गरिरहेछ त्यो त। भनेपछि जेटिएले काम चलाइराख्नु चल हाम्रो जस्तो चाहिँ जहाँ बाख्रा वितरण गर्छौँ हामीले त्यहाँ त्यही भनेर आउँछ, सम्पर्क नम्बर दिएर आउँछौँ। तपाईँलाई के पऱ्यो भने भन्नुहोस्, हामी त जानुहुन्छ त यहाँबाट त गाडी लिएर गएर जाँचेर गरेर सब गरेर आउनुहुन्छ। त्यो छ त सबै, त्यो त शाखा नै ड्याङ शाखा नै राखेर ठट्टा छैन। तपाईँको त्यसको धेरै अगाडि बढिसक्यौँ हामी। अब त्यो चाइना प्रमुखज्यू च्याउकै विज्ञ भनेर त छैन नि त। च्याउको यस्तो रहेछ, तपाईँको यो एसियामै चाहिँ नाम आउने गरी, मुलुकमै नाम आउने गरी हाम्रो 4वटा च्याउ फर्म रहेछ ठुलो। मैले हेर्न गएपछि थाहा पाएँ मैले पनि होइन। अनि उहाँहरू चाहिँ आफै विशेषज्ञ हुनुहुँदो रहेछ त्यो च्याउको चाहिँ जुन च्याउ उत्पादन गर्ने साथीहरू 15 वर्ष 18 वर्षदेखि गर्नुभएको, उहाँहरूले चाहिँ हामीलाई सिकाउनु भयो त्यहाँ यो च्याउलाई। त्यो जस्तो ठुटे च्याउ भन्ने एउटा हुँदो रहेछ होइन, एउटा चाहिँ त्यो परालको चाहिँ त्यो मल बनाएर गर्ने, त्यसलाई बाष्पीकरण गर्नेदेखि लिएर उहाँलाई कन्ठर छ। जस्तो गाईको चाहिने गौत भन्छ नि, त्यो मलमूत्रबाट त्यो कन्ट्रोल हुने, त्यस्तो त्यो उहाँहरूलाई कन्ठर छ। त्यो चाहिँ त्यो तपाईँले भने एक्ज्याक्ट हो। त्यो विषयमा चाहिँ त्यसको विशेषज्ञ हामीसँग छैन, तर उहाँ स्वयं विशेषज्ञ सहितको खेतीपाती गरिरहनु भएको छ। त्यो प्रब्लम आएको छैन हामीमा। जस्तो च्याउ खत्तम भयो यो पालिको भन्दा आएको छैन। राम्रो चाहिँ उत्पादन भएको छ च्याउको, असाध्यै राम्रो फाइदा पनि गरिरहनु भएको छ। म स्वयं हेरेर तपाईँलाई एउटा भिडियो देखाउँथेँ। म एकछिनमा कुरा गरेँ, एउटा कृषि शाखा एनटिभीबाट कृषि शाखा चलाउने सञ्जना श्रेष्ठ भन्ने, उहाँलाई मैले चाहिँ यो टोलीमा समावेश गरेका थिएँ क्यामेरासहित। उहाँ चाहिँ कृषि कार्यक्रम चलाउनुहुन्छ। अनि उहाँलाई लिएर चाहिँ नि क्यामेरासहित गएर त्यो सम्पूर्ण फर्म हेरेर उहाँले क्यामेरामा त्यसलाई क्याच गर्नुभएको छ एभ्रिथिङ। त्यसको भिडियो भिडियो क्लिप छ। अब तपाईँसँग अहिले मैले देखाउने गजबसँग देखाउँथेँ म, अहिले मलाई मौका भएन, मैले कुनै कसर बाँकी राखेको छैन। हजुर प्रमुखजी, त्यसै गरी म मलतिर फेरि म जोड्न चाहन्छु, जुन हामी तपाईँ सबैको स्वस्थ जीवनसँग जोडिएको कुरा हो। जसरी अघि पनि मैले भने होइन, सरकारले जुन मलमा खर्ब लगानी गरिराख्नु भएको छ, जुन मलले हामी तपाईँ सबैको उर्वर भूमि एक त ह्रास हुँदै गएको छ, माटो बिग्रिसकेको छ र रासायनिक विषादीले त्यसै गरी धेरै क्षति पनि पुर्याइरहेको छ। जुन अहिले ग्लोबल वार्मिङको कुराहरू छ होइन, धेरै कुरा विनाश भइरहँदाखेरि हामीले अहिलेको समयमा होइन एकातिर त लगानी गरिरहेछौँ, एकतिर चाहिँ के भएको छ भने एकतिर लगानी गर्दैछौँ, अर्कोतिर उपचार पनि गरिरहेका छौँ। कसरी भने एकतिर माटो बिग्रिसकेको छ, अर्कोतिर माटो पनि के भन्छ चेक जाँच गर्नुपर्छ भनेको छ होइन। र त्यही माटोको लागि फेरि जुन त्यसको लागि 20 जतिकै बराबरको हो रासायनिक मल र रासायनिक विषादी होइन। र हिजोको दिनमा हाम्रो बाजे पुर्खाहरू 100 वर्षभन्दा माथि बाँच्नुहुन्थ्यो, हामी चाहिँ 85 र 90 भन्दा सायद बढी जान सक्दैनौँ। र त्योभन्दा अझै हामी भावी सन्तान कहिलेसम्म बाँच्ने होइन, के 60 50? उहाँहरूको भविष्य सुनिश्चित गर्नको लागि जुन रासायनिक मल रासायनिक विषादी, अहिलेको समयमा हामीले विषादी रहित खानपिन तरकारी कृषि उपज जति अन्न छ हामीले पाउन धेरै मुस्किल छ, पाइ नै रहेको छैन। अब यसको लागि कम्पोस्टतिरै होइन
सरकारले नीति नियम तपाईँ हामीले मात्रै गरेर हुँदैन, नीति नियम कसरी परिवर्तन हुनुपर्छ जुन मल किसानले कहिले पनि समयमा पाइरहेको हुँदैन, अथवा आफ्नो नगरवासीलाई कसरी यहाँले समेट्नुहुन्छ? होइन, मैले तपाईँलाई यो कुरा अघि नै भने कतिपय कुरा हाम्रो दायराभन्दा बाहिर छ। जस्तो अब यो त मैले तपाईँलाई भन्नु पर्दैन, अब यो ठुलो खेल छ यसभित्र। हेर्नुहोस् है, जस्तो रासायनिक मल चाहिँ नि कोही मुलुकले त यहाँ प्रयोग गर्यो, पहिला आफू यहाँ प्रयोग गर्नुभन्दा पहिला यहाँ अनुदानको नाममा धेरै कुरामा। अब त्यस्तो छ। अब जस्तो तपाईँको बिउ बिजनै हाम्रो चाहिने अहिले तपाईँको चाहिँ स्थानीय बिउ बिजनै पाइँदैन, थाहा छ नि तपाईँलाई। सबै हाम्रा स्थानीय बिउ बिजन जति सबै ल्याएर अमेरिका र युरोपबाट चाहिँ अहिले चाहिँ आएको बिउ बिजन हामीलाई चाहिँ नि लिन पर्ने अवस्था यो कसरी आयो? यो लङ टाइमको चाहिँ नि तपाईँको पोलिटिकल्ली हाम्रो चाहिँ नि अब अनुभवविहीनताले गर्दाखेरि यो क्राइसिस आएको छ। जस्तो अहिले पनि चाहिँ भन्न सक्नु भएको छ त तपाईँ, देशभरिबाट चाहिँ नि रासायनिक मलको चाहिँ डिमान्ड हुन्छ। हाम्रो खेती गर्नु रासायनिक मल पाइएन, रासायनिक मल भन्छ। त्यो त हामीले सरकारले त्यही नै त्यसमै जोड दिनु भयो नि त। जस्तो अघिले रैथाने बिउहरूको कुरा, जस्तै चामलकै कुरा गरौँ न। हिजोको दिनमा हामीले बासमती चामल नै खाँदा इभन कि खेतमै बारीमै फुल्दाखेरि मगमग बास्ना आउँथ्यो। आज चाहिँ त्यो हराइसकेको छ होइन, बिउहरू पनि हराउँदै गयो र त्यो बास्ना पनि के आजको समयमा छैन। त्यो त रासायनिक मल र रासायनिक विषादीको कमाल हो नि त होइन। यस कारणले गर्दा अब यो चाहिँ एकदम गम्भीरतापूर्वक सोच्नुपर्ने हामी तपाईँ सबैको कर्तव्य पनि रहेको छ। अब जसले गर्दाखेरि हामी तपाईँ सबैको 3 करोड नेपाली जनताको पनि भविष्यको पनि सवाल रहेको छ। यद्यपि हामी समग्र कृषि क्षेत्रलाई विकासको निमित्त हामीले प्रयास गरिरहेका छौँ। अब धेरै समय यहाँको लिँदैन। अब अन्त्यमा जाँदा जाँदै अब यो परिवर्तन गर्नको लागि आफ्नो नगरवासीहरूको लागि र किसानहरूको लागि अब के भन्न चाहनुहुन्छ? अहिले हामी सम्पूर्ण कृषकहरूको टचमा छौँ। म स्वयं आफै नै पुगेँ भनेपछि अब बुझ्नुहोस् तपाईँले होइन, हाम्रो शाखा पनि पुरै टचमा छ। बिउ बिजन पुरा सिजन अनुसारको वितरण गरिरहेछौँ। अब मलको विषयमा हामी आउट अफ कन्ट्रोल चाहिँ अहिले गइराखेको छ मुलुक। अब त्यो रसायन मलको विषयमा म बोल्दिनँ, किनभने त्यो हामीले फ्याक्ट्री राख्न सक्दैनौँ गर्छौँ। अब हामीले बल गर्ने कम्पोस्ट मलमा हो। मैले जुन भने चाइनासँग हाम्रो कम्पोस्ट मल बनाउने एउटा फ्याक्ट्री र तरकारीको चाहिने बजारीकरण गर्नको लागि दोस्रो कुराको हाम्रो चाहिने एग्रिमेन्ट भएर हामी छुट्टेका हौँ। कोरोनाको चपेटामा परेर रोकिरहेछ। सायद अब यो कोरोनाले अलिकति साथ दियो भने हामी चाइना गएर यो कार्यक्रम सुरु गर्नेमा छौँ। उहाँहरू तत्काल दिनका लागि पास गरेर बस्नु भएको छ। मात्र त्यहाँ आएर हेरिसकेपछि अनि उहाँहरूको टोली सँगसँगै यहाँ आएर चाहिँ काम सुरु गर्ने भन्नुभएको थियो। सहेर पनि जग्गा पनि हेरिसकेको थिएँ मैले होइन। अब कम्पोस्ट मलको ठुलो कारखाना चाहिँ उहाँले खोल्ने गरी चाहिँ नि हामीले पास पनि गरिसकेका थियौँ। अब यो सबै चाहिँ कोभिडको कारणले अहिले अड्के अवस्था छ। तापनि यो कृषि नभइकन कृषि क्षेत्र बलियो भएन भने हामी सबै निर्बल हुन्छौँ। त्यस कारणले गोकर्णेश्वर नगरपालिका सिरियसली यस क्षेत्रमा लागि पर्ने कुरा मैले यहाँलाई सुनाउन चाहेँ। हजुर, त्यसै गरी प्रमुखजी हो, अन्त्यमा जाँदा जाँदै अब यति बेला कोरोनाको चपेटाकै कारणले धेरै युवाहरू वैदेशिक रोजगारबाट आफ्नै स्वदेश फर्किने बाध्यता रहेको छ। अब त्यस्तो युवाहरूको लागि युवा स्वरोजगार कार्यक्रमहरू पनि केही रहेको छ यहाँहरूसँग? युवा स्वरोजगार युवाहरूलाई पनि हामीले समूहमा चाहिँ खेती गर्नुहोस्, हामी चाहिँ नि तपाईँहरूलाई चाहिँ सघाउन तयार छौँ। र अहिले ब्याङ्कसँग पनि हाम्रो चाहिँ सम्झौता भएको छ। 2-3टा ब्याङ्कले हामीलाई भन्नुभएको छ, कृषि विकास ब्याङ्क लगायतको यहाँ एउटा जनता ब्याङ्क हुनुहुन्छ होइन। अब उहाँहरूले चाहिँ हामीसँग के भन्नुभएको छ भने 4% हामी चाहिँ कृषकहरूलाई अनुदान दिन तयार छौँ भन्नुभएको छ। अघि तपाईँले अनुदानको कुरा गर्दै गर्दा हामीले पनि कसरी सम्झौता गर्न खोजेका छौँ भने ब्याङ्क र नगरपालिका मिलेर कमसेकम 100-200जना युवा युवतीले कृषिमा काम गर्ने हो भने त्यो 4%मा पनि 2% चाहिँ नगरपालिकाले अनुदान दिन्छ ब्याजमा। अब त 2% तिरे भयो होइन। त 2%मा 20 लाख रुपियाँ पाउनुहुन्छ भने त्यहाँभन्दा के चाहियो? एकदम होइन। आउनुहोस् हामी मिलेर काम गर्छौँ। सहकारीलाई पनि मैले यो कुरा भनिसकेँ। हामी कहाँ जति पनि 100वटा सहकारी छन्, 38वटा सहकारी चाहिँ गोकर्णेश्वर नगरपालिका अन्तर्गतै दर्ता भएको छ। उहाँहरूलाई मिलेर काम गरौँ। आउनुहोस्, तपाईँहरू लगानी गरिदिनुहोस्। तपाईँहरूले लिने पैसामा ब्याजमा आधा ब्याज गोकर्णेश्वर नगरपालिकाले अनुदान दिन्छ उहाँहरूलाई। त्यसरी प्रोत्साहन दिएर अगाडि बढाउँ भन्ने पारामा धेरै कुरा अगाडि बढाएको छ अहिले।
हुन्छ मेयर साहब, जस्तो यहाँले कृषि क्षेत्रमा धेरै राम्रो योजनाहरू बनाइराख्नु भएको छ, यहाँको योजनाको सफलताको कामना जाँदैछौँ। यद्यपि जाँदै यो नगरपालिकाभित्र शिक्षा, स्वास्थ्य, भौतिक निर्माण, खानेपानीको अवस्था कस्तो छ र के गरिराख्नु भएको छ? अब एकदम छोटो मिठोमा। अब खानेपानीको तपाईँलाई भन्नुपर्दा अहिले उपत्यकामा जाने टोटल्ली खानेपानी मेलुम्ची लगायतको यही नगरपालिकाभित्रबाट हो सबै। हिजो शिवपुरीका खानेपानी यहीँबाट हो, मेलुम्चीको खानेपानी यहीँबाट हो। यसको धेरै व्यवस्थापन चाहिँ अगाडि बढाएको छ, व्यवस्थापन गर्दैछौँ म। आजै चाहिँ अहिले चाहिँ केयुकेएलको प्रमुखहरू आउँदै हुनुहुन्छ म कहाँ, प्रमुख पनि आउँदै हुनुहुन्छ, डाइरेक्टर साहब पनि आउँदै हुनुहुन्छ। आज नै हामी छलफल गर्छौँ, किनभने अब मेलुम्ची यहाँ आएको हुनाले अब यो नगरपालिकाभित्र खानेपानीको सिस्टम तयार गर्नका लागि उहाँहरू आउँदै हुनुहुन्छ। कृषिको मैले तपाईँलाई यो भनि नै हालेँ, भौतिक निर्माणमा सबैभन्दा बढी खर्च गरेको नगरपालिका यही नै हो। तपाईँको प्रत्येक वडा 9 वडालाई सबैभन्दा बढी बजेट दिएर चाहिँ भौतिक निर्माणमा हामी अगाडि बढिरहेको अवस्था छ। हस् त, धन्यवाद प्रमुखज्यू। आज हाम्रो कृषि टेलिभिजनमा यहाँले अमूल्य समय दिएर यो गोकर्णेश्वर नगरपालिकाको निमित्त, नगरवासीको निमित्त, कृषकहरूको निमित्त र कृषि क्षेत्र विकासको निमित्त धेरै राम्रो योजनाहरू रहेको छ। यहाँको योजनाहरूको सफलताको कामना पुनः हाम्रो कृषि टेलिभिजनको तर्फबाट यहाँलाई विशेष शुभकामना दिन चाहन्छौँ। हस् त, धन्यवाद। धन्यवाद। यो कृषि टेलिभिजन यहाँले जुन कमसेकम मलाई अहिलेसम्म भएका गतिविधि कृषिको क्षेत्रको बोल्ने मौका दिनुभयो, गोकर्णेश्वर नगरपालिकाको तर्फबाट, गोकर्णेश्वर नगरपालिका परिवारको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस् त, धन्यवाद। हजुर दर्शक महानुभावहरू, आज कार्यक्रम कृषि संवादको समय समाप्त भइसकेको छौँ र यति बेला कृषि संवादबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ र जो गोकर्णेश्वर नगरवासीहरू हुनुहुन्छ र कृषकहरू हुनुहुन्छ, आउनुहोस्, हाते मालो गरौँ। कृषि क्षेत्रमा यहाँहरूले राम्रो फड्को मार्न सक्नुहुन्छ र प्रमुखज्यूले जानकारी पनि गराइसक्नु भएको छ। 2% कृषि क्षेत्रको विकासका लागि र उद्यमशीलका लागि 2% ब्याजमा पनि उहाँहरूले सहकार्य गर्न एकदम तयार हुनुहुन्छ। यस कारणले गर्दा देश विदेशबाट फर्किनु हुने युवाहरू पनि यति बेला आफ्नै देशमा उत्पादन बढाउन सक्नुहुन्छ। बाँझो रहेको खेतबारीमा यहाँहरूले यति बेला ध्यान पुर्याउनु भयो भने राम्रो आफ्नो नगरपालिकालाई, नगरवासीलाई र आम उपभोक्तालाई राम्रो सघाउ पनि पुर्याउन सक्नुहुन्छ र आर्थिक समृद्धि पनि हुन्छ। यति भन्दै आजको लागि म लक्ष्मी चौधरी बिदा हुन चाहन्छु। हस्त, जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान हेर्दै गर्नुहोला कृषि टेलिभिजन।